Yeah, this is rapper Uzi. First time in mic check. Listen it. Rap ki ho kasari sunau rap bhanne chij ko artha kasari bujhau aaja rap handa gajali ra khate bani kina bandincha rap hanne toli lai tape hor ko hul bani naam dincha tara rap bhanu euta gyan dine bato ho aba samay aayo jakne yaha sabai lato bo aaju dherai koshish pachi birpada ma rap phailiyo esa gari manasik ta change gari anda dekhi bachcha sabai yo yo bhanna thaldiyo aba hip hop chirne yahi sano khurkilo agi bado hami sabai man pari darilo ma kasam मान दिन हार हुन्छु आर्की पार युजी को बोली हो हेटर छलाई एसएलआर को गोली हो कर्मसूत्र एक पटी मन मेरो छटपटी र्‍याप हान्छु हर गरी क्रान्तिकारी सोच मेरो शब्दसँग लडी बढी ईर्षा गर्ने ईर्षालु बिख फाल्ने बिखालु पहाड खन्ने हनुमान बदम खाने भालु कर्म गर्दा आफूले नाम पाउँछ अरूले राम्रो हुन्छ सङ्क्रान्ति सकरखण्डा तरुले काम गर्छु आजदेखि समाजबाट फोहोर मैलो बढाल्ने विकृतिको छायो लहर कोही छैन सम्हाल्ने अझै काम हुँदैछ या आफ्नैसँग उमाल्ने आउँदैछ यो रेपर युजी यस्तोहरूलाई जराइदेखि उखाल्ने नेता पनि केटा हो कसले बुझ्ने बेथा यो भोट जित्यो चहल पहल जनता चाहिँ केरा भो विकास गर्छु भन्ने मुखले मास्क लाउने बेला भो कुर्सी पायो सकायो बुढी तेरो अगायो पाँच लाखको स्किम आउँदा एक लाखको काम गरायो बाँकी भएको चार लाख चाहिँ गोजीतिर खनायो जनताको पैसाले महल तैले ठहरायो कलियुगको समयमा हत्याकाण्ड बढ्दैछ सबै बसेर नै खाने अल्छीपनले घेर्दैछ हिजोको यो बिरगोर खाली हापेन भरि छेर्दैछ मानव रूपी दानवको यहाँ भर्ती खान राम्रो कुरा सिकाउँछु तँ अर्थीमान शक्तिमान जस्तै घुम्छु सारा दुनियाँ न्यु खोजी जाँदिन खोजी आए छाड्दिन क्रान्तिलाई शान्ति हुन्छु त्यसै मर्दिन मान्छेहरू धेरै जसो मूलिया दिमाग सबको चुतिया राख्न खोज्छ मुठीमा याको बाटो भई सबै सामु आउँदैछु रेपर युजी नाम सारा गोर्खालीमा छाउँदैछु शब्द जोडी गोली ऱ्यापमा हान्दैछु लेख्दैछु म रेबुले सङ्गीत बनाइ गाउँदैछु क्रान्ति गर्दै म तिमी सामु आउँदैछु या क्रान्ति गर्दै म तिमी सामु आउँदैछु क्रान्ति गर्दै म तिमी सामु आउँदैछु